आइपुग्यो मङ्गाली लोठारी नै आउँदो रहेछ। आज चाहिँ यही केराको बोक्रामा लडेर खुट्टो छुट्टो भाँचिना छ भने नि, अस्ति मलाई यत्रो यत्रो पाखुरा लिएर बोकेर फ्याँकेको होइन, हेरौँला न आज कस्तो हुँदो रहेछ। को दुख्नु थिचिरहन कस्तो आनन्द आएको छ हो र हो त नि के छ थिच अझै थिच कुन्ते मुर्दाले के रे हर बाटो बोक्रा फ्यालेछ त्यसको त डुडुलाई भाचियोस् हेरेर के सराबिरहेको त उलाई राम्रो काम गर भन न किन नि राम्रो काम छ फेरि किन सराबिरहन्छौ सधैँभरि हामी हिँड्ने बाटोमा यसरी नै बोक्रा फ्यालिदियोस् भन्छु म त त्यसलाई धेरै धेरै धन्यवाद यदि त्यसले यो केराको बोक्रा नफ्यालेको थियो भने अहिले तिम्रो र मेरो यति राम्रो मिलन हुन्थ्यो त म त कति आनन्द आयो सधैँ फ्यालिदियोस् कसरी नचाहिने भनेको यत्रो दिन भयो भेट भएको अहिलेसम्म मजाले गचक्क छुन पाएको थिइनँ अहिले गडाइमा म अँगालो हाल्न पाएँ कति आनन्द आएको छ आफूलाई त्यसलाई त धन्यवाद दिनुपर्छ मङ्गली त्यसरी सराप्नु हुँदैन धेरै धेरै धन्यवाद कार्यक्रम ढिलो हुन्छ यहाँ के अलमल लिइरहनु बेकार आफूले खनेको खाल्टामा आफै पर्छ भनेको हो रहेछ अर्कालाई लडाउनु भनेर केरा खाँदै फ्याँके भरे आफै लडे नम्बरी त लड्नु भएछ बिचरा के भयो यस्तो केही होइन यहाँ अघि मैले केरा खाएर फ्याँकेँ थिएँ आफै लडेँ क्या यतिको लडाइ त केही पनि होइन पल्टाउनु कस्तो कस्तो ठाउँमा लड्यो के भयो यो त साधारण हो मेरो लागि ए केही भएको छैन हेर त आज पनि केराको बोक्राहरू जताततै मान्छेहरू चिप्लेर कति लडेछन् हेर डामहरू अस्ति यही केराको बोक्रामा चिप्लेर मेरो हात यस्तो भयो
कस्तो रमणीय ठाउँ छ, कति आनन्द लाग्दो। मङ्गली, जुनदेखि तिमीलाई मैले भेटेँ नि त्यो दिनदेखि कति आनन्दै आनन्द भइरहेको छ मलाई, यति आनन्द लागिरहेको छ कि अब झन् तिमीसँग यसरी सँगै बस्दा त झन् आम जिरिङ जिरिङ पनि हुन्छ, आनन्द लाग्छ भनेको। छे आइपिजी पनि कति यही कुरै मात्रै गरेकै गरे गर्नुहुन्छ कि, अब त अरू अरू पनि कुरा गर्नु न, कसरी घरजाम गरौँ, कसरी के गरौँ, भविष्यको बारेमा सोच्नुपर्छ, कहाँ के गर्ने हो यसो कुरा ल्याउ न कि। होइन, प्रेमका कुरा कति नै पो गर्न पाएको छु र मैले, भन न अब यसो भेटो छुटिहालो, भेटो छुटिहालो, कहिले आनन्दले मजेर मजाले बसेर पाँच मिनट गफ गर्न पाएको छैन। भयो कि अब भयो, धेरै कुरा नगरौँ न, अब जाउँ न, त्यहाँ प्रोग्राम छ नि के अरे त्यो, ए व्यक्तित्व विकास सम्बन्धी, मलाई पनि त्यहाँ यसो रक्तदान गर्ने विचार छ क्या यसपल्ट। त्यहाँबाट चिठी त मलाई पनि आएको हो, त्यहाँ कुमार सरले निकै राम्रो उपदेश पनि दिनुहुन्छ अरे, जाउँ न, जाउँ के, जाउँ, हुन्छ ठिकै छ। सोनी सोलर टुकी एन्ड इलेक्ट्रोनिक्स कर्नर, हजुर यहाँ सोलर टुकी उच्च स्तरीयको लो बक्स, हाई बक्स एवं विभिन्न ब्रान्डका एम्प्लिफायर, अडियो मिक्सर वा इलेक्ट्रोनिक सामान तथा भजन कीर्तनका वाद्यवादन सामानहरू उचित मूल्यमा पाइन्छ। सम्पर्क स्थान इटरी 1 दिपेन्द्र चोक बसपाक जाने बाटो, फोन नम्बर 0252862633, मोबाइल नम्बर 9842036694, प्रोप्राइटर ऋषि लम्साल। सबैलाई नमस्कार। वास्तवमा मानिसको चरित्र दुई खालको हुने गर्छ, एउटा बाह्य चरित्र र एउटा आन्तरिक चरित्र, र जीवनमा जे जे घटनाहरू घटित हुन्छन् त्यो वास्तवमा भन्यो भने आन्तरिक चरित्रको कारणले नै हुने गर्छ। यही कुरोलाई प्रष्ट पार्नको लागि आज हामी समक्ष आउँदै हुनुहुन्छ हाम्रो सर्वमान्य व्यक्तित्व श्री कुमार ढुङ्गानाजी। मेरो अब सबैलाई नमस्कार। नमस्कार। आदरणीय उद्घोषक महोदय, यहाँ उपस्थित हुनुभएका मेरा प्यारा प्यारा भाइ बहिनीहरू अथवा दिदी बहिनीहरू, आज म यो व्यक्तित्व सम्बन्धी केही कुराहरू तपाईँहरूको समक्ष राख्नको लागि होइन यहाँ आइरहेको छु। वास्तवमा हामीले व्यक्तित्वलाई हामी यहाँ हाम्रा उद्घोषक भाइले भने जस्तै दुई तरिकाले हामी हेर्न सक्छौँ, एउटा हाम्रो आन्तरिक व्यक्तित्व र अर्को हाम्रो बाह्य व्यक्तित्व। त अहिले हामी हाम्रो जीवन, हाम्रो जुन व्यवहारहरू यहाँ जुन भइरहेका छन्, हामी जे गरिरहेका छौँ, त्यो हाम्रो आन्तरिक अब चाहिँ व्यक्तित्वभन्दा पनि बाह्य व्यक्तित्वमा हामीले ध्यान दिएको छ। त्यही बाह्य व्यक्तित्वमा त्यसैको लागि हामी राम्रो आफ्नो व्यक्तित्व देखाउन ठुला ठुला घर बनाउनतिर लागेका छौँ, चिल्ला चिल्ला गाडी चाहिँ अब चाहिँ चढ्नतिर लागेका छौँ, बाहिर बाहिर आफूलाई सिँगार्नतिर लागेका छौँ। यो सबै भएको कारणले र यसैमा बढी ध्यान दिएको कारणले गर्दा मान्छेको भित्रको व्यक्तित्व भनेको चाहिँ झर्दै मर्दै र कुँदै गयो। त्यही भएको कारणले गर्दा भित्रको व्यक्तित्व यदि सुन्दर भएन भने त्यो व्यक्तिले समाजमा राम्रो काम गर्दैन। त्यही भएर यस्ता यस्ता कुकर्महरू हाम्रो समाजमा दिनहुँ घटना विभिन्न त्यो विभिन्न विचारहरूमा त्यसै गरी पत्रिकाहरूमा आइ नै रहेका छन्। त्यही भएर हामीले आफ्नो यो चाहिँ समयलाई, आफ्नो स्रोतलाई र आफ्नो सम्पत्तिलाई सही ठाउँमा लगाउनको लागि हामीले चाहिँ त्यसलाई सदुपयोग गर्नुपर्छ र हामीले आफ्नो यो बहुमूल्य समयलाई चाहिँ हामीले चाहिँ सृजनात्मक कामहरूमा लगाउनुपर्छ भन्ने मेरो विचार छ। तपाईँहरूको केही प्रश्न छ भने भन्न सक्नुहुन्छ। सही। त्यसै गरी हामीले हाम्रो जीवनमा केही गरेर राम्रो कुराहरू देखायौँ भने विभिन्न अहिलेका युवा, अहिलेका चाहिँ अब ती किशोर किशोरीहरू यस्तै किसिमका विभिन्न आफ्नो व्यक्तित्वलाई चाहिँ अब ती सिँगार्न नसक्दाखेरि नराम्रा कामहरू, नराम्रा लतमा लागेर उनीहरूले नराम्रा नराम्रा कामहरू गरिरहेका छन्। तर वास्तवमा युवाको जुन पैँस आउँछ, त्यो पैँस भनेको यस्तो नराम्रो काम गर्न मात्रै होइन, केटीको पछि लाग्ने विभिन्न बैँस आयो भन्दैमा जे पाए त्यही खाने त्यसो गर्नको लागि मात्रै बैँस आएको होइन। त्यही वैंशको बारेमा माधव प्रसाद घिमिरेले एउटा युवक भन्ने अथवा ती शीर्षक कवितामा चाहिँ भनेका छन्, जुङ्गा रेखी भरखर बसी मुस्कुराइरहेको को हो ला त्यो कुन लहडमा गीत गाइरहेको, थियो बेला नबस घरमा मिस्क आलस्य फाले
तन्नेरी उठान पृथ्वी तीन वित्त उचाली तन्नेरीसँग त्यस्तो चाहिँ क्षमता हुन्छ, त्यस्तो सामर्थ्य हुन्छ, शक्ति हुन्छ, उसले यो पृथ्वीलाई तिन वित्तसम्म उचाल्न सक्छ भने त्यस्तो खालको हाम्रो शक्ति हामीसँग भएको त्यो स्रोत त्यसलाई हामीले नराम्रो काममा प्रयोग गर्यौँ भने त हामी बर्बाद भएनौँ र हामीले सबै यो संसारलाई पछिल्ला पुस्ताहरूलाई पनि हामीले बर्बाद गर्दछौँ। त्यही कारणले त्यही भानुभक्त चाहिँ आचार्यले पनि भनेका छन् हामीले चाहिँ यस्तो चाहिँ अब चाहिँ समयमा है उद्यम गर्नुपर्छ, उद्यम बिना वित्त छ काल जसको, अर्थात् जिउँदै मर्याको भनी नाम कसको, उद्यम बिना वित्त छ काल जसको। त्यसो भएको कारणले हामीले केही राम्रो खालको उद्यम गरेर देखाउनुपर्छ। त्यसो गरेर हामीले आफूले आफूलाई यो समाजलाई यो देशलाई चाहिँ केही सृजन काम गरेर हामीले त्यो देशलाई अगाडि बढाउनुपर्छ, हाम्रो व्यक्तित्वलाई चम्काउनुपर्छ। यही प्रसङ्गमा फेरि माधव प्रसाद घिमिरेले भनेका छन् मान्छे तेरो हृदय मनी छन् गुप्त अज्ञात तन्त्री बिउजन्छन् रे सकल रङ्गका मूर्ति तैँबाट बिउजी सारा शोभा सकल सुखको मूल ऐश्वर्य तैँ होस् मूर्छा तेरो हृदय छ भने सृष्टिको भूल तै होस्। अर्थात् हामीले यसरी मूर्छा जस्तो भएर यस्तो विभिन्न आफूलाई विभिन्न नराम्रो काममा विभिन्न चाहिँ अब चाहिँ नराम्रो क्रियाकलापमा हामीले देश चाहिँ व्यर्थ गऱ्यौँ भने हामी एउटा चाहिँ भित्रको मूर्छा भयौँ र त्यस्तो जिन्दगी पाउनु भनेको बेकारको जिन्दगी हो, सृष्टिको भूल हो भनेर यसरी विभिन्न कविहरूले पनि भनेका छन्। त्यसो भएकोले हामीले यस्तो बहुमूल्य समय हामीसँग भएको शक्ति हामीसँग भएका स्रोतलाई चाहिँ विभिन्न सृजनशील कामहरूमा चाहिँ हामीले प्रयोग गर्नुपर्छ भन्ने कुराहरूको मैले तपाईँहरूलाई जानकारी गराउँदै आजको यो कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते। होइन, यतिको अनुहार त राम्रै हो, ओठमा लाली पनि लाएकै छु, ब्युटी पार्लर धाकै छु, यतिको फिगर पनि बनाएकै छु पहिलाको भन्दा। ममा केमा कमी कमजोरी भएर सबै केटाहरूले मलाई छोड्दै जान्छन्। डिकु पनि थियो, उसले पनि मलाई छोडेर गयो, पहिला हदै माया गरे जस्तो नाटक गरेर। अर्को आयो, झलकै आयो, त्यही झलकैले पनि मलाई छोड्यो। होइन, केमा कमी कमजोरी छ, कपाल पनि स्ट्रेट बनाएकै हो, हरेसै लागेर आउँछ। राम्री नै छु त म, आफैलाई त राम्रै लाग्छ त, दाँत पनि ठिकै छ। के चाहिँ मन पराएन? कस्तो चाहिँ केटाहरूलाई चाहिने हो कुनै? साह्रै टेन्सन लागेर आउँछ। ठिकै छ त, त्यति काली पनि छुइनँ, यतिको त राम्रै नै छु जस्तो लाग्छ त आफैले आफैलाई। किन मलाई हजुर हो त, किन होला? अस्ति डिकुसँग मैले देखिरहेको थिएँ एकपल्ट, त्यहाँ तल डिकु चिन्नुहुन्छ? डिकु कहाँ नचिने, म चिनिहाल्छु नि डिकुलाई। अब कहाँ छ डिकु? मेरो डिकु बिचरा, उसको फोन बिग्रेर उहाँ पसलमा बनाउँदैछ अहिले। ए हो र, कहाँनिर? यहाँ माथि। अनि डिकुले भन्दै हुनुहुन्थ्यो एउटा बहिनी बिचरा आएर यहाँ बस्छ होला भन्दै हुनुहुन्थ्यो, अनि तपाईँ नै हो? ए हो त, अनि मैले अघिदेखि आएर उसलाई कुर्दा कुर्दा, कहाँ छ डिकु? चोकमा अरे। हजुर, माथि। ए ल ल, म जान्छु, उतै जान्छु, उतै म गएँ है त। हुन्छ, हेर हेर, अनुहार न दनुहारको छ, एउटा केटाको कुरा गरिहाल कुदिहालो, हामी जस्तोले चाहिँ केटीहरू पनि कोही पनि आउँदैन, जिन्दगी नाचहरू लाग्यो। हेर नम्बर नि। हजुर, आज हामी साकेला नाचेर पनि थाक्यो, मजाले चौरीमा बस्यो, एउटा कुरो भनौँ भनौँ लागिरहेछ कि। भन्नुहोस् त, के रहेछ? के भनेदेखि नि, हजुर, हामी यत्रो 16-17 वर्षदेखि पल्टनमा पनि सँगै बस्यौँ, अब अहिले निस्केको पनि हामी 11-12 वर्ष भइसक्यो। हो त, अब पल्टनमा हुँदाखेरि त हामी हातै पर थियौँ नि त, होइन? अहिले आएर यहाँ हामी बित्तामा आयौँ। अब ऐँचीको कुरो आइरहेछ के, यो ऐँची सैँची चाहिँ अब छोडिदिउँ, ऐँचीलाई लगाइदिउँ कैँची। कैँची लगाउनु हुँदैन त, हे यस्तो कैँची त कति लगायो लगायो पल्टनतिर पनि, कैँची छ्याक्लाप्प लगाइदिने, मोटे बुढोलाई नि कैँची लगाइदिने नि, लाँदैन, त्यस्तो हुँदैन। अब हामी कति बित्ता ऐँचीमा बस्ने त, कैँची लगाइदिउँ ऐँचीलाई, कैँची लाउनै पर्छ आज त, किनभने आज हामी थाकेको छौँ यी चौरीमा मजाले बसेको छौँ, है? कैँचीले काट्यो भने त साह्रो पर्छ, कैँचीले छ्याप्पै छिनाउनु पर्छ आज चाहिँ, यो चाहिँ आज वचन तपाईँले पुरा गरेको हुनु। म त गर्दिनँ, साह्रो पर्छ, कैँचीले काटेको बुढोले मार्छ, नम्बरी साहब यस्तो गर्नु हुँदैन, मार्छ मार्छ, ए मार्दैन, मलाई त डर लाग्छ, उसैलाई लगाइदिने नि कैँची। अब अनि तपाईँलाई लान्छ पुलिसले,
लाँदैन। कैँची भनेको के हो थाहा छ तपाईँलाई? कैँची भनेको कैँची नि काट्ने, अब काटिसकेपछि जिरो हुन्छ के? जिरो भएर त पुलिसले लान्छ त। आज चाहिँ गर्नु पर्यो लु। हुँदैन हुँदैन, यो त साह्रो पर्छ, म त गर्नु सक्दिनँ, आँटै आउँदैन। अनि के गर्ने त? अब के गर्नु, सोच्नु पर्छ नि। के सोच्नु, कति सोच्नु? 17-18 वर्ष सोचिसक्यो, अझै सोच्नु? फेरि 5-10 वर्ष सोच्नु पर्छ नि त। आज त लगाइदिउँ कैँची। उमेर भए पनि बैसो गएको छैन क्यारे? बैसो गएको छैन अझै? ल अब त जाम जाम लाग्यो होला नि। छैन छैन छैन, नम्बर हिसाब हुँदैन कैँची। नलाउने कैँची मुस्किल छ, त्यो त्यो कुरा मुस्किल छ। कैँचीलाई आज कैँची लाउनु पर्यो लु। त्यो चाहिँ म चाहिँ सोच्नु पर्छ, नम्बर हिसाब धेरै सोच्नु पर्छ। ल ठिक छ। होइन हौ मोती दाई, आज पनि राजनको छोरा बाटोमा नसाको सुई लिएर झोक्राएर बसिरहेको थियो नि। हो र पूर्णजी, त्यो मोराको त कामै त्यस्तै रहेछ। अस्ति पनि मैले त्यसलाई सुई लाउँदै गरेको बाँस घरमा भेटेको थिएँ। अब पूर्णजी, हामीले यसरी बसेर हुँदैन, यस्ता युवाहरूलाई सही बाटोमा ल्याउनको लागि केही अभियान त चलाउनै पर्छ है। त्यो चाहिँ चलाउनु पर्छ दाई। वास्तवमा अहिले धेरै युवा युवतीहरू बिग्रिरहेका छन्, यसलाई एउटा सुधार्नको लागि एउटा अभियानै चलाउनु पर्छ जस्तो भइरहेछ। उसलाई के एउटा सुधार केन्द्रमा हालिदिन पाएदेखि कति राम्रो हुन्थ्यो होला। तर सुधार केन्द्रमा हाल्नको लागि पनि पैसा नै चाहिन्छ क्यारे। पैसा मात्रै के, पैसा नै किन चाहियो र के अरे, हामीले चिनेको त्यहाँ मेयर पनि हुनुहुन्छ, उहाँलाई भन्छुन गर भन्दा केही कमी पनि हुन्छ होला नि त दाजु। ए जाउँ न त ल, जाउँ। अहिलेको मेयर मसँगै पढेको साथी हो, भनिदिउँ न त। ल जाउँ न, जाउँ जाउँ जाउँ।